Hello guys, welcome to the knowledge. Today's our topic is capacitor. In this topic we study about the capacitor, what is capacitors and its uses. First to go to the introduction to the capacitor. Capacitor are the electrostatic device used to store electric charge. भनेको के हो भन्दाखेरि क्यापेसिटर एउटा इलेक्ट्रोस्ट्याटिक डिभाइस हो। इलेक्ट्रोस्ट्याटिक भनेको इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी इएलइसिटीआरआई इलेक्ट्रिसिटी, स्ट्याटिक भनेको रेस्ट। इट मिन जुन इलेक्ट्रिसिटी रेस्टमा डेभलप भयो त्यसलाई स्टोर गर्ने डिभाइस नै के हो, इलेक्ट्रोस्ट्याटिक हो। Hence, capacitor is defined as electrostatic device which is used to store electric charge. The symbol of capacitor is this. Simply represented by the two same line, parallel line, and then this type. It can be any shape, but parallel capacitor is mostly used in practice. इसको कुनै सेप एन्ड साइज फिक्स्ड हुन्न, जुन सेपको पनि हुन सक्छ, स्पेरिकल, प्यारलल, ओभल, जुन सेपको पनि हुन सक्छ। तर अहिले हाम्रो प्यारलल क्यापेसिटर मोस्टली युज भइरहेको छ। किन युज भइरहेको छ प्यारलल क्यापेसिटर भनेको? यसको कुनै सर्टेन एडभान्टेज छ र अरु क्यापेसिटरको कुनै डिसएडभान्टेज छ, त्यो हामी अर्को भिडियोमा पढौँला। अब क्यापेसिटर को यूज के हो त? कहाँ कहाँ क्यापेसिटर यूज हुन्छ त? इट इज यूज्ड इन इलेक्ट्रोनिक डिभाइसेस लाइक रेडियो, मोबाइल फोन, टेलिभिजन इटिसी। रेडियोमा युज हुन्छ, मोबाइल फोनमा युज हुन्छ। मोबाइलमा कहाँ युज हुन्छ भन्दाखेरि यो मोबाइलको जुन फ्ल्यास लाइट हुन्छ त्यहाँ युज हुन्छ, किनभने क्यामेरा चल्नको लागि धेरै इलेक्ट्रिक चार्ज चाहिन्छ। त्यसैले इलेक्ट्रिक चार्ज दिनलाई, फ्ल्यासलाई इलेक्ट्रिक चार्ज दिनलाई क्यापेसिटर राखेको हुन्छ कि हामीलाई जति इलेक्ट्रिक चार्ज चाहियोस् त्यो पाइहालोस् फ्ल्यास र के त्यहाँबाट फ्ल्यासको इफेक्ट आओस्। नत्र यदि क्यापेसिटर युज भएन भने फ्ल्यासको इफेक्ट आउन सक्दैन। यो क्यापेसिटरको प्यारलल क्यापेसिटरको यो ड्रइङ हो। यस्तो हुन्छ, यो दुईटा प्लेट भइके यो प्लेटको डिस्टेन्स एकदम मिनिमम हुनुपर्छ। अनि यो पोजिटिभ चार्ज नेगेटिभ चार्ज यता प्यारलल क्यापेसिटर हो। यो भोल्टेज यो प्लस हो, यो माइनस, यताबाट इलेक्ट्रिक फिल्ड हुन्छ। अब इलेक्ट्रिक फिल्ड डेभलप भयो भने बिचमा भोल्टेज डेभलप हुन्छ। त्यसैले यहाँ भी राखियो। पछि यो नेक्स्ट टाइममा पढौँला। अब क्यापेसिटेन्स, क्यापेसिटेन्स हम एक्सपेरिमेन्टली के फाइन्ड गरियो भन्दाखेरि चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु द भोल्टेज। कमन एक्सपिरियन्स, चार्ज इन्क्रिज गरेपछि भोल्टेज इन्क्रिज हुन्छ। अनि यो बिचमा वेयर सीज क्यापेसिटेन्स इज नोन एज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट नोन एज क्यापेसिटेन्स। हेन्स क्यापेसिटेन्स इक्वल टु यो आयो क्यू बाई भी। क्यापेसिटेन्स इक्वल टु क्यू बाई भी आयो फर्मुला। बट यहाँ क्यापेसिटेन्स क्यू बाई भी को फर्ममा भए तापनि क्यापेसिटेन्स क्यू एन्ड भी आई चार्ज एन्ड भोल्टेजमा भर पर्दैन, डिपेन्ड हुन्न। क्यापेसिटेन्स डु नट डिपेन्ड अन चार्ज एन्ड भोल्टेज क्यू एन्ड भी। देन अन व्हिच फ्याक्टर इट डिपेन्ड? इट डिपेन्ड अपन मिडियम अन व्हिच प्लेट इज केप्ट। मैले भने यो प्लेट, यो बीचको प्लेट, यसमा एउटा मिडियम हालेको हुन्छ, इन्सुलेटिङ मिडियम हालेको हुन्छ। हो, जुन मिडियम यसमा हाल्यो त्यहीमा भर पर्छ क्यापेसिटेन्स कति स्टोर गर्ने क्षमता त। क्यापेसिटेन्स भनेको एक्चुअली इट इज अ क्यापेसिटी टु स्टोर चार्ज।
अफ अ क्यापेसिटर, क्यापेसिटरको जुन चार्ज स्टोर गर्ने क्यापेसिटी हुन्छ त्यो नै हो के हो क्यापेसिटेन्स हो। क्यापेसिटेन्सको फर्मुला Q/V आयो। अब एसआई युनिट कौलम पर भोल्ट, चार्जको Q भइगयो, चार्जको सिम्बल Q अनि एसआई युनिट कौलम C, भोल्टेजको V। तो यसको एसआई युनिट क्या आयो क्यापेसिटेन्सको C/V और फ्राड, यसलाई फ्राड पनि भन्छन्। फ्राड किन राख्यो भने अन द हनर अफ साइन्टिस्ट माइकल फ्याराडाइस एउटा ग्रेट साइन्टिस्ट, फिजिक्स साइन्टिस्ट हुन्, तिनको हनरमा फ्राड राख्यो। फ्राड एकदम ठुलो युनिट हो, त्यसैले हामी क्यापेसिटेन्सलाई फ्राडमा नाप्नुभन्दा माइक्रोफ्राड, न्यानोफ्राड, पिकोफ्राडमा नाप्ने गरिन्छ। माइक्रोफ्राड भनेको 1 माइक्रोफ्राड इक्वल टु 10⁻⁻6 फ्राड हुन्छ। सिमिलरली 1 न्यानोफ्राडमा 10⁻⁹ फ्राड, पिकोफ्राडमा 10⁻⁻15 फ्राड, यस्तै हुन्छ। अब डाइमेन्सनको कुरा गरौँ। अब क्यापेसिटेन्सको डाइमेन्सन के हुन्छ त हैन। अब क्यापेसिटेन्सको फर्मुला हामीलाई थाहा भएको Q/V। अब Q को फर्मुला करेन्ट इन्टु टाइम, करेन्टको एम्पियर, टाइमको T अनि भोल्टेज। अब भोल्टेजको यो कसरी आयो त ल हेरौँ। भोल्टेजको फर्मुला थाहा छ हामीलाई वर्क डन, वर्क अपन चार्ज। वर्कको हामीलाई थाहा छ ML इसको T⁻⁻2 अपन चार्जको फर्मुला करेन्ट इन्टु टाइम, माथि नै लेखिसक्यौँ हामी। करेन्ट एम्पियर इन्टु टाइम। अब यसलाई सल्भ गरेपछि यो माथि जान्छ, यसलाई सल्भ गरेपछि ए माथि जान्छ, टी माथि जान्छ, टी को पावर 3 भइहाल्छ अनि m को पावर यहाँ तल छ, तलै नै रहन्छ, त्यसले m माथि गयो -1 भइगयो L2, यसरी आएको यो। ल अब एउटा Q क्यापेसिटर इक्वल टु हामी पायौँ Q/V, क्यापेसिटेन्स इक्वल टु Q/V। इट इज इम्पोर्टेन्ट नोट द्याट क्यापेसिटर एन्ड क्यापेसिटेन्स डिफ्रेन्स कुरा हो। क्यापेसिटर भनेको एउटा डिभाइस हो, व्हेरेज क्यापेसिटेन्स एउटा प्रोपर्टी हो कसको क्यापेसिटरको, टु स्टोर चार्ज और क्यापेसिटी हो टु स्टोर चार्ज भन्ने न्युमेरिकल आयो। न्युमेरिकल के छ भन्दाखेरि क्यापेसिटेन्स हामीलाई 2 माइक्रोफ्राड दिएको छ, 2 माइक्रोफ्राड दिएको छ अनि हामीलाई पोटेन्शियल डिफरेन्स 2.5 भोल्ट, अमाउन्ट अफ चार्ज निकाल्नु छ। हामीलाई थाहा छ C इक्वल टु Q/V। हामीलाई कति दिएछ यो C, V यो छँदैछ। हामीलाई के निकाल्नु छ Q निकाल्नु छ, देयरफोर हामी Q इक्वल टु C इन्टु V पायौँ। C कति छ 2 माइक्रोफ्राड इन्टु भोल्ट, यो कति छ 2.5। माइक्रो भनेको मैले भनिसकेँ 10⁻⁶, यो 5, 2.5 इन्टु 2 5 भइगयो इन्टु यो भनेको -6 फ्राड और 5 माइक्रोन फ्राड लेख्न सकिन्छ। किनभने यति हाम्रो के आउँछ माइक्रोन अब 2V इन्टु 10 को पावर माइनस -6 कौलम
एसआई युनिट के हो त्यसको चार्ज हो, त्यसैले हामी के राख्यौँ कौलम राख्यौँ। कसरी सी इन्टु भी फर्मुला गयो, यो भनेको 1 - 10 को पावर 6, मैले 10 को पावर 6 इन्टु 5 गर्दै यही कलम लेखे पनि हुन्थ्यो, यो नलेखे पनि यति यो नलेखे पनि हुन्छ, यही हो हटाएर यही कलम लेखिदिए पनि हुन्छ। यति नै हाम्रो आन्सर।